पूजा सुरु हुन लागेको छ। कतिवटा पार्ट रहेछ ठुलो मन? 7 वटा। हार्ट शेपको बनाइदिनु भएको छ। सलाद अलिक नभन्नु होला आलुले गर्दा। असी 90 वर्ष पुरानो अरे हजुरबा नजन्मी किन कति पर्यो पहिल्यैदेखिको। अब चाहिँ हामी खाना खान्छौँ, बिहान कोही खाना खाएकै थिएन अहिलेसम्म, अब फाइनली। गुड मर्निङ अनि नमस्कार हाम्रो नयाँ भिडियोमा हैन ठुलो मम्मी। अनि हाम्रो रोटीको कार्यक्रम सुरु भइसकेको छ। यति धेरै बनाइसक्नु भएछ। अनि यहाँ छ यसको अझै 1-2 डबल धेरै छ होला हैन हाल्नुपर्ने? एकदम छ होला। यहाँले यसरी रोटी बनाउँदै अब म चाहिँ भित्र पूजामा बस्न लागेको ठुलोमा मजाले। तपाईको जिम्मा अब एकछिनमा कसले सल्लाह? तर आज अलिक घाम लागेछ नि धन्न? घाम लागेको छ, अलिक तातो हुन्छ होला हिजोभन्दा। हिजो चाहिँ एकदमै धेरै चिसो थियो। पूजा सुरु हुन लागेको छ। यो चाहिँ झर्केमै हुनु पर्यो। यहाँनिर रेडी पार्दै हुनुहुन्छ यता बुवा, ठुलो बुवा बस्नु भएको छ। एकछिनमा हामी बस्छौँ, म र श्याम दुईजना बसेर पूजा गर्ने हो। हामी चाहिँ अहिले यहाँ बसेको छौँ। परम्परा सबै नै हो, गर्नै पर्यो नि। चाहे हामी अमेरिकामा बसौँ कि जहीँ बसौँ, हाम्रो परम्परा कल्चर छोड्नु भएन। हाम्रो संस्कृति यता बाती रेडी पार्दै स्याम चाहिँ यति गरेपछि अहिले अलिक भरेछ, अलिक छिटो हुँदो रहेछ। टकटक रेडी पारेपछि खोइहरू मेहन्दी ल। यहाँ चाहिँ हजुरआमा र फुलीको भरा साग केलाउँदै जेठा नातिको बिहेमा अब आज साग खानुपर्छ, भोलि जन्ते बाख्रा खानुपर्छ। अब नजिक हुनु भए त सँगै जन्ती जाँदा हुन्थ्यो नि सबैजना, के गर्नु अब टाढा होइन। यता हाम्रो हुनेवाला बुहारी नानी र काकी हो। यहाँ सागे केलाउँदै हुनुहुन्छ भने यहाँ पूजा चलिरहेको छ। स्याम त्यहाँछिन भने यता चाहिँ रोटी, यहाँ रोटीको चाहिँ अब यसरी यतापट्टि ठुलो ताईमा कार्यक्रम सुरु होइन ठुलोमा। यता मुभ हुनुभएको छ। यता हाम्रो माइली काकी उभिएर अग्लो चियर ल्याइदिनु एउटा पर्दैन भाइ, उभि भुँडीमा तेल लागेर मर्छ मान्छे। नेपाली चलन हाम्रो यो है, सेलरोटी बिना चाहिँ सानो पूजा त हुँदैन। भनेपछि अब बिहेमा त झन् चाहियो चाहियो नि, यो त भोलिको बिहे हो। हाम्रो चलनै त्यही हो नेपालीको। हाम्रो यो मिठो पनि हुन्छ। कतिवटा पार्को रहेछ ठुलो मम्मी? 7 वटा 8 वटा। यो नयाँ हो हाम्रो। मन्दिरले घुमाएर ल्याएर पनि भाइलाई ल्याएर बिहे गराउन आएको है हामी यता दिदी। हामी हैन नेपालमा हामीले मजा गर्यौँ नि, हामी मुकुम्लुङ पाथीभरा दिदी हामी घर घुमेर आएको ठुलो पाथीभरा। सक्यौँ नि सुरुमा आधी घण्टा चाहिँ गाह्रो हुँदो रहेछ, त्यस पछाडि पेस्ट बस्दो रहेछ अनि अलिक हिँड्न सकिँदो रहेछ। पानी झरीमा हिँडेको हामी रेनकोट किनेर हेर्नु होला, हाम्रो पाथी भाडाको ब्लगहरू पनि छ। रोटी पकाउने काम जारी छ हाम्रो। भित्र पूजा एकछिन ब्रेक। यहाँ हाम्रो बेस्ट रोटी मेकर हो हाम्रो ठुलेमा चाहिँ। हाम्रो मम्मी ठुलेमा काकीहरू सबैले आउँछ मजाले बनाउन रोटी। रोटीसँग खानको लागि अहिले अब यसो सब्जीहरू दुई कार्टन पुरै हो नेपाल कुरियर गर्नुपर्छ होला। नेपाल कुरियर गर्दिन आएको वा यो कार्टन यत्रो कार्टन छ। एक बल्बिन छ अनि यो कार्टन यहाँ नि छ। यहाँ नि फुल अनि कतिखेर देखि पकाउनु भएको? बिहान 8 बजे देखि। अब यति पकाएपछि सकिएको हो ठुलोमा? यति हो रको? ए किना चाहिँ अब सक्यो। यहाँ नि रहेछ रोटी चाहिँ हाम्रो है दरो। सबै अब रोटी लभर नेपाली भएपछि यो चाहिँ कफी लभर परेछ। यो चाहिँ ठुलेमाले हामीलाई स्पेसली हार्ट सेपको बनाइदिनु भएको छ। प्रो नि हो हाम्रो ठुलेमा, जस्तो भनौँ त्यस्तै सेपको बनाइदिनु हुन्छ। यहाँ हेर्नु नि मम्मी कति दामी बनाइदिनु भयो। यसलाई त म फ्रेम लाएर राख्छु हौ, पछि मेरो छोराछोरीलाई खुवाउँछु। अनि बेको तँलाई बे बाउको बे खान्छस् भन्छु अनि खान्छु भन्यो अनि यो दिइहाल। रोटी पकाइसकेर हाम्रो ठुलेमा खतरा रोटी पनि उहाँले बनाइसक्नुभयो। अब यहाँ चाहिँ दाछी, हाम्रो यो दाछी चाहिँ भुटनिसहरूको स्पेसल पिरो पिरो मिठो फुड हो। ठुलेमा के को दाछी हो यो चाहिँ? मुलाको दाछी हो। मुलाको आलु मुला। दाछी यता मुभ भएर अहिले भाउजूको पालो आएछ। हाम्रो यहाँ दाछीको सुपरभाइजर चाहिँ यहाँनिर च्याउ भनिदिनु है सुपरभाइजर। फेरि मिठो भएन भने त तपाईँलाई दोष जान्छ नि। मिठो भयो भने तपाईँलाई नै आउँछ। हो एमा दाछी भन्छ नि। यहाँनिर चाहिँ आलु के छ, काँक्रा, गाजर, प्याजको सलाद, अचार। सलाद पनि नभन्नु होला, आलुले गर्दा सलाद। दाछी रेडी हो ठुलेमा अब ल है स्पेसल। अब यो अलिक सेलाको चाहिँ मिठो हुन्छ, तातो तातो चाहिँ अलिक धेरै पिरो फिल हुन्छ। सेलाएपछि चाहिँ ठिक्क पिरो र मिठो हुन्छ, होइन त ठुलोमा? मिठो बुबा स्वागत छ बालाई फेरि खै दिदीहरु नि आइपुगेका हैन ल हे यताबाट आउनु पर्यो कान्छी फुपू र फुपाहरु आइपुग्नु भएछ ल हे ल स्वागत छ है भेना नमस्कार पूरा यहाँ त स्वागत छ है स्वागत छ Game on. Nacho, they told it. Nacho, by Nacho, the warm come more about so. Good boy. As in, I listen. That's my Hitler. Nacho, by Nacho, Nacho. यहाँ मेरी दही छ यो ठेकीमा यो ठेकी चाहिँ एकदमै पुरानो हाम्रो हजुरबाको बेमा नि युज गरेको हैन त यो चाहिँ हजुरबाकोमा पनि ठुलो बुवाको ए यता ठुलो बुवाको हेरे दिदी हेरे ८०-९० वर्ष पुरानो अरे हजुरबा नजन्मी किन कति गरे पहिल्यैदेखिको एकदम ऐतिहासिक भुटानबाटै ल्याउनु भएको यो लिएर चाहिँ धेरैजना जन्ती पनि जानु भयो अरे पहिला पहिला अनि यहाँ चाहिँ ठेकी खाली नल्याउनु लेख्नु भएको रहेछ हाम्रो हजुरबा अहिले सामान चाहिँ बेउली दाइनापट्टि अब बेउली देब्रापट्टि बेउला दाइनापट्टि बोकेर सार्नु त हैन नि यसरी छुनु आफ्नो भागबाट बचाउने कतिचोटि गर्ने अब दुईचोटि सबै एउटा जनै ए सकेछ मम्मीले जित्नु भयो है बराबरी हुन्छ बराबरी भयो कम्पिटिसन एकदम ल उठाउनु अरे अब ल बधाई छ दुईजनालाई हाम्रो पूजा सकिसक्यो अहिले चाहिँ अनि यहाँ खाना खाने बेला हुँदैछ के थप्दियो मम्मी ठुलेमालाई काकालाई बुबालाई माइली काकी खाना खानु भयो ओके खामै खामे दिदी खाना खानु भयो ल काकीहरुले खानु भएन नखाने व्रत हो आज थोरै थोरै ल भाउजू हुन्छ होला अहिले थप्छन् नि अहिले थप्छन् खाना खाने बेला अब हाम्रो भयो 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 के छ पनि आज खानामा चुलातिरको त खानै छैन यही हो चाहेको मिठो छ तिरो रेडिका बहिनीलाई थ्याङ्क यू बनाइदिएकोमा हुन्छ खाना बस्ने म लिएर आउँछु कसको हाम्रो खाना रेडी छ साग बोडी जस्तो छ यो अचार चाहिँ यता बहिनीको स्पेसियालिटी दाल हाम्रो एमा दाछी भुटमिस फुड कतिचोटि भनिसकेँ तपाईँहरूलाई चाहिँ मैले यो भुटमिस फुड भनेर भात भइहाल्यो अनि मही यता अर्को सब्जी पनि आउँदै रहेछ कोपी आलु धन्यवाद भाउजूलाई अब चाहिँ हामी खाना खान्छौँ बिहान कोही खाना खाएकै थिएन अहिलेसम्म अब फाइनली खाने बेला भएको छ।